एयर दुर्घटनामा 22 जना कोही पनि जीवित बचेनन्। 22 जनाकै शव मिलेसँगै ब्ल्याक बक्स पनि फेला। मुस्ताङमा दुर्घटना भएको ट्विन टावरको ब्ल्याक बक्स फेला परेपछि झस्किने आयो खबर। भेटियो यस्तो डरलाग्दो प्रमाण। परिवार नै गुमाएपछि अमेरिकामा रहेका छोरा बने टुरा। कस्तो छ त उनको हालत, यसबारे पुरा जानकारी। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका 12 जनाको शव आज काठमाडौँ ल्याइँदै तारा एयरको ब्ल्याक बक्ससँगै अर्को शव भेटियो यति ठुलो डरलाग्दो प्रमाण। विमान दुर्घटनामा मृत्यु भएकाको शव लिन सेनाको हेलिकप्टर मुस्ताङतर्फ। 76 वर्षमा 55 विमान दुर्घटना, 800 भन्दा बढी नेपाली नागरिकको मृत्यु। अधुरै रह्यो को पाइलट उत्सवको आमासँग भेट्ने सपना। पोखराबाट जोमसोम उड्नु अघि उत्सवका बाबुले भन्नुभएको थियो, शुभयात्रा बाबु। विमान दुर्घटनामा छानबिन गर्न जाँचबुझ आयोग गठन। दुर्घटना भएको विमान 43 वर्ष पुरानो, 11 पटक खरिद बिक्री भइसकेको डरलाग्दो खुलासा। काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्धको जहाजमा पनि निकै ठुलो समस्या भएपछि हङ्गामा। विमान दुर्घटनामा एकै परिवारका 7 जनाको मृत्यु भएपछि गाउँ नै भयो शोकमग्न। र मुटु दरो पारेर हेर्नुहोला, ब्ल्याक बक्स भित्र भेटियो दिमाग हल्लिने प्रमाण। मुस्ताङको कोबाङबाट बाँकी 12 जनाको शव काठमाडौँ लगिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा भएको एयरलाइन्स दुर्घटनामा नेपालीहरूलाई निकै नै स्तब्ध बनाएको छ। दर्शकबिन, बिहानसम्म 21 जनाको शव फेला परेको थियो, तर अहिले भने सबै अर्थात् 22 जनाकै शव फेला परेको छ। दर्शकबिन, नेपालीहरूको लागि यो अति नै पीडादायी कुरा रहेको छ। दर्शक महानुभावहरू, नेपालीहरू यति बेला निकै शोकमा डुबिरहेका छन्। दर्शकबिन, जहाजमा प्रमाणको रूपमा हुने ब्ल्याक बक्स भेटिसकेको छ। अब कसरी भएको थियो यो भने छर्लङ्ग देख्न पाउने भएका छन्। दर्शक महानुभावहरू, फेरि यस्ता घटनाहरू नदोहोरिन् भन्दै तपाईहरूले मृतकप्रति हार्दिक श्रद्धाञ्जली भनेर दर्शक महानुभावहरू यो भिडियोलाई एउटा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच तारा एयरको जहाज दुर्घटनामा मृत्यु भएका सबै 22 जनाकै शव भेटिएको छ। जहाज दुर्घटना भएको तेस्रो दिन सबैजनाको शव भेटिएको हो। नेपाली सेनाको पोखरा स्थित मध्य कमान्ड हेडक्वार्टरका जनसम्पर्क अधिकारी प्रेम पौडेलले 21 जनाको सोमबार र 1 जनाको शव मङ्गलबार बिहान भेटिएको जानकारी दिएका हुन्। कोबाङ न्याउरीकोट माथिको सानुसुरे पहाडको खोजमा अड्किएको शव र तल खोलाको छेउमा रहेको शव पनि बाहिर निकालिएको पौडेलले बताएका छन्। सोमबार 10 जनाको शव काठमाडौँ लगिसकिएको छ। आज थप 12 जनाको शव नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँका लागि पठाउने तयारी भएको जनसम्पर्क अधिकारी पौडेलले बताएका छन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले दुर्घटनास्थलबाट जहाजको ब्ल्याक बक्स समेत भेटिएको जानकारी गराएका छन्। आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9N80 जहाज सम्पर्कविहीन भएको थियो। त्यसको भोलिपल्ट यार्सगुममा खोज्न गएका युवाले मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित सानुसुरे पहाडमा दुर्घटनाग्रस्त अवस्थामा जहाज फेला परेका थिए। भौगोलिक रूपमा विकट कुहिरो लाग्ने, पानी र हिउँ परिरहने भएकाले 4200 मिटर उचाइको भिरमा छरिएर रहेको शव र यात्रुका सामान सङ्कलन गरेर थासाङ गाउँपालिकाको केन्द्र कोबाङमा ल्याउन ढिलाइ भएको हो। कोबाङबाट घटनास्थल पुग्न 4 घण्टा उकालो हिँड्नुपर्नेले निकै कठिन परेको थियो।
दर्शकबिन मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङमा जम्मा गरिएको 12 जनाको शव नेपाली सेनाको हेलिकप्टरमा बिहान काठमाडौँ लगिएको छ। सोमबार मौसम प्रतिकूल हुँदा कोबाङ झार्न नसकेको 10 शव र बाँकी 2 शव गरी 12 शव काठमाडौँ पठाइएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। पोखराबाट जोमसोमका लागि उडेको जहाज आइतबार मुस्ताङको थोसाङ गाउँपालिका 2 स्थित मानापाती हिमालको सानोसुरे पहाडमा दुर्घटनाग्रस्त हुँदा जहाजमा सवार चालक दलका सहित 22 जनाको मृत्यु दुःखद रूपले भएको थियो। मौसम प्रतिकूल र समय अभावका कारण दुर्घटना क्षेत्रमा सोमबार जम्मा पारिएको 10 शव र मङ्गलबार सङ्कलन गरिएको 2 शव गरी 12 वटा शव माउन्टेन एयरको हेली मार्फत कोबाङमा झारिएको थियो। यो सँगै तारा एयर जहाज दुर्घटनामा परि मृत्यु भएका यात्रीको शव सङ्कलन गर्ने काम सकिएको छ। दर्शकबिन यसैबीच उत्सवको आमासँग भेट्ने सपना चकनाचुर भएको छ। आइतबार दिउँसो 1 बजे आमासँग भेट्ने सपना बाचा गरेका उत्सवले दुर्घटनाग्रस्त तारा एयरको पाइलट उत्सव पोखरेलले रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 का पोखरेलले बिहानै टेलिफोन गरेर भनेका थिए दिउँसो काठमाडौँ आउँछु अनि आमासँग भेट्छु भनेर भनेका थिए, तर उनको आमा भेट्ने सपना अधुरै रहेको छ। दर्शक महानुभावहरू 3 दिनदेखि हराइरहेको तारा एयरको विमान दुर्घटनाग्रस्त स्थितिमा हिजो बिहान भेटिएसँगै उनको आमासँग भेट्ने सपना अधुरो नै रहेको पुष्टि भएको छ। दर्शक महानुभावहरू अस्ति बिहान फोन गरेर दिउँसो 1 बजे काठमाडौँ फर्किन्छु भनेका थिए। उत्सवका बुबा मणिराम पोखरेलले भने उसले भिडियो कल गरेर पोखरा लुक्लाको 5 उडान छ भनेर काठमाडौँ फर्किने भनेको थियो, तर दैवले अब कहिले भेट गराउँदिन जस्तो छ भनेर उनका बुवा भक्कानिँदै रोएका छन्। 25 वर्षका पोखरेलले जाजरकोटको बागेश्वरी माविबाट एसएलसी दिएका थिए। त्यसपछि +2 हुँदैको को पाइलटको तालिम लिन उनी फिलिपिन्सको रोयल एकाडेमीमा भर्ना भएका थिए। उत्सवका दाई उमेश पनि पाइलट पढ्न फिलिपिन्समा गएका छन्। बुबाले अब उमेशलाई पनि पाइलट नपठाउने निधो गरेको बताएका छन्। उत्सव को पाइलट बनेको 2 वर्ष मात्रै भएको थियो। उनको विवाह समेत नगरेको अवस्थामा दर्शक महानुभावहरू बाबा र आमाको निकै बिचल्ली भएको छ। दर्शकबिन यसैबीच यता 76 वर्षमा 55 विमान दुर्घटना 800 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। तथ्याङ्क अनुसार नेपालमा 76 वर्षमा 55 वटा विमान दुर्घटना भएका छन्। दुर्घटनामा परि अहिलेसम्म 800 भन्दा बढीले ज्यान गुमाउनु परेको छ। दर्शक महानुभावहरू नेपालमा पहिलो पटक सन् 1946 मे 7 मा हवाई विमान दुर्घटना भएको थियो। 14 जना सैनिक सहित 2 जना चालक दलका सदस्य रहेको रोयल फोर्सको जहाज पहिलो पटक नेपाली आकाशमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। दर्शक महानुभावहरू त्यसपछि सन् 1955 मा काली गङ्गा एयरको विमान सिमरा विमानस्थलमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। 1956 मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। यसैबीच सन् 1957 मा इन्डियन एयरलाइन्सको विमान पाटने भन्ज्याङ टिका भैरवमा दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो। सन् 1958 मा इन्डियन एयरलाइन्सको विमान टिका भैरव दुर्घटना हुँदा 20 जनाको मृत्यु भएसँगै दर्शक महानुभावहरू यता सन् 1960 मा नेपाल वायु सेवा निगमको विमान भैरवमा दुर्घटना परेको थियो। उक्त दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। यसैबीच दर्शकबिन सन् 1962 मा नेपाल वायु सेवा निगमको विमान धोरपाटनमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। सन् 1962 मा पनि नेपाल वायु सेवाको निगमको विमान धोरपाटनमै दुर्घटना भएको थियो। यस दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। 1969 मा दर्शक महानुभावहरू नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटना भएको थियो। यहाँ 35 जनाको ज्यान गएको थियो। सन् 1970 मा नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। दर्शकबिन सन् 1970 मा रोयल फ्लाइट जोमसोममा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। सन् 1972 मा रोयल फ्लाइट विमान धुलीखेलमा दुर्घटना हुँदा 31 जनाको मृत्यु भएको थियो। दर्शकबिन यसैबीच नेपालमा विभिन्न स्थानमा 76 वर्षमा 55 विमान दुर्घटना हुँदा 800 भन्दा नेपाली बढीले ज्यान गुमाउनु परेको छ।
दर्शकबिन यसैबीच यता खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गर्दा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। प्रतिकूल मौसमका कारण तारा एयरको ट्विन टावर बियन दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिएका छन्। सामसङको अन्तर्राष्ट्रिय समितिको हिजो बसेको बैठकमा दुर्घटनाग्रस्त जहाजबारे समितिले जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर जाँदा भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताएका छन्। घटनाको जाँचबुझ आयोग गठन गरी थप अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाइने विश्वास समेत उनले दिलाएका छन्।